अहिले मिसन 2084 सुरुमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको हो जस्तो लाग्छ। ए मिसन 2084 भन्ने यो अभियान जब राष्ट्रपाले भन्यो त्यसपछि अन्य दल एमालेका मुखबाट पनि मिसन 2084 सुनिन थाल्यो, कांग्रेसका मुखबाट पनि, माओवादीका मुखबाट पनि, राप्रपाका मुखबाट पनि, सबै मुखबाट मिसन 2084 सुनिन थालियो। अब यो चाहिँ यसो हेर्दाखेरि जसरी अहिलेको जुन व्यवस्था हो नि, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, यो चाहिँ पछिल्ला यो दशकमा माओवादीले भनेको र उसैका पछाडि अरू दलहरू लागेको भने जस्तै मिसन 2084 रासोपाले भनेको र उसैका पछाडि अरू दलहरू लागेको जस्तै रूपमा यसलाई हेरियो भने के होला, अबको राजनीति चाहिँ कता कता यो रासोपाले पो डोराएर अगाडि बढ्ने हो कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? होइन, त्यो त रासोपातिर करिब नेपालको राजनीति चाहिँ डोरिसक्यो। अथवा रासोपा भनौँ अथवा नयाँ शक्ति, जुनसुकै भने पनि राजनीति अब उसैले डोर्याउँदैछ भन्ने कुरामा करिब हामी चाहिँ निश्चित भइसकेका छौँ। पहिलो कुरा के हो भन्दाखेरि यहाँले बडो राम्रो प्रसङ्ग उठाउनु भयो। यी त 10-15 वर्षका माओवादीका एजेन्डा र इस्युज नै हुन् नि, त्यसमा सम्पूर्ण राजनीतिक दलहरू त्यसैभित्र आए, तर माओवादी पार्टी चाहिँ खुम्चिएर गयो। किन भन्दाखेरि उसले त्यसलाई व्यवस्थापन गर्न जानेन, जसको कारणले गर्दाखेरि आफू खुम्चियो तर मुद्दाहरू स्थापित गर्यो। आज ती मुद्दाहरूबाट कोही पनि चाहिँ पछि हट्ने अवस्था चाहिँ छैन र इभन नयाँ आएका दलहरू पनि त्यसैमा समाहित हुने अवस्था हो। यसले के गर्छ भन्दाखेरि चाहिँ माओवादीको 10 वर्ष चाहिँ जुन जनयुद्ध भनौँ, 10 वर्ष जुन हिंसात्मक युद्ध भनौँ, त्यो हिंसात्मक युद्धले यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लगायतको जग बसालेको त्यसैले नै हो र त्यसैका बलमा नै यी परिवर्तनहरू भएका हुन्। अब माओवादीले चाहिँ जुन दृष्टिले, जुन एउटा विचारले आम पिपुललाई 10 वर्षसम्म चाहिँ बन्दुक बोकायो, त्यसलाई जस्टिफाई गर्ने बेला आएको छ। त्यसर्थ यदि जस्टिफाई उसले गर्न सक्दैन ऊ पतन भएर जान्छ, तर सकिरहेको छैन, उसले सकिरहेको छैन। अब नसक्नुको पछाडि चाहिँ व्यक्तिगत चाहिँ कारणहरू पनि होला नेतृत्वको, भने चाहिँ त्यसका केही अन्तर्राष्ट्रिय आयामहरू पनि होलान्, त्यो एउटा फरक पाटो भयो। तर अहिले आएर पछिल्लो समयमा जुन नयाँ शक्तिले नेपालको राजनीतिलाई चाहिँ डोराउन खोजिरहेको छ, यो डोराउँदै गर्दाखेरिमा नयाँ शक्ति हामी रासोपा मात्रै नभनौँ भने राष्ट्रिय स्तरको रासोपा होला। तर तपाईँ तराईमा जानुभयो भने त्यहाँका पुराना मधेसवादी दलहरू चाहिँ पतन हुँदै जाने र सीके राउतहरूले त्यहाँनिर आफूलाई प्रतिस्थापित गर्ने। त्यो मात्रै भएन, जस्तो स्थानीय तहको निर्वाचनमा 753 वटा स्थानीय तहमा स्थानीय प्रमुखहरू निर्वाचित भए। तर एउटा स्थानीय तहको प्रमुख, काठमाडौँ महानगरका प्रमुख बालेन शाहले काठमाडौँमा डोजर चलाउँदाखेरि यता ललितपुरमा पनि डोजर चल्ने, पोखरामा पनि डोजर चल्ने, अरू स्थानीय जहाँ जहाँ तहहरू हुन् त्यहाँ डोजर चल्ने, यहाँ फुटपाथ पसल व्यवसाय यहाँबाट विस्थापित गर्दै गर्दा अन्ततिर पनि त्यही गर्ने भनेको जस्तो काठमाडौँले जे गर्यो ठ्याक्क त्यसलाई फलो गर्ने हैन भनेको। काठमाडौँ भनेको यति बेलाको मैले जोड्न खोजेको चाहिँ बालेन शाह जो नवस्थापित एकजना युवा नेता हैन, जो वैकल्पिक भनिएका राजनैतिक शक्तिहरू र नेताहरूकै पछि देश लागिरहेको हो कि लाग्न थालेको हो कि हैन भन्ने चाहिँ यति बेलाको त्यो आम जिज्ञासाको विषय हो। एक्ज्याक्टली के हो भन्दाखेरि राजनीतिक रूपमा नि वैकल्पिक राजनीतिले डोराउन खोजिरहेको छ, विकासका नाममा पनि वैकल्पिक राजनीतिले चाहिँ डोराउन खोजिरहेको छ। हामीले यो कुरालाई बुझ्नलाई हामी कहाँ पुग्नुपर्छ भन्दा काठमाडौँको जुन स्थानीय तहको निर्वाचन भयो त्यति बेलाको निर्वाचनलाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यति बेलाको निर्वाचनमा बालेन शाहले जसरी चाहिँ आम जनमानसको मनभित्र पसे, म त घरभित्र मात्रै भन्दिनँ, मनभित्रै जसरी पसे, त्यो मूल प्रवाहका राजनीतिक दलहरू भ्याउ नै पाएनन् र उनी जितेर आइसकेपछि जसरी उनले चाहिँ विकासको प्रक्रियाहरूलाई चाहिँ अगाडि लिएर जान खोजिरहेका छन्, यो कुरा चाहिँ परम्परागत राजनीतिक दलहरू बुझ्नै सकिरहेका छैनन् र त्यसलाई कपी गर्ने प्रयत्न गरिरहेका छन्। यसबाट के स्पष्ट हुन्छ भन्दा बालेन शाहजीको मात्रै कुरा नगरौँ न, हर्क साम्पाङजीले पनि चाहिँ जुन खालले चाहिँ त्यहाँ एक खालको परिवर्तन गर्नु भएको छ र जुन खालको विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउनु भएको, अरूले त्यसलाई कपी गर्नुपर्ने बाध्यात्मक स्थिति छ। भनेपछि नयाँ आएका चाहे ती स्वतन्त्रका नाममा हुन् चाहे दलका नाममा हुन्, उनीहरूले कुनै न कुनै रूपमा
एउटा राजनीतिक मापदण्डलाई चाहिँ स्थापित गर्न खोजिरहेका छन् र त्यसैमा सम्पूर्ण मूल प्रवाहको राजनीति चाहिँ त्यतातिर जान खोजिरहेको छ। र अब परिस्थिति कस्तो हुन्छ भन्दा मूल प्रवाहका राजनीतिक दलहरूले कुनै न कुनै रूपमा यी नव उदयमान जुन नेतृत्व छ त्यो नेतृत्वलाई चाहिँ पेनिट्रेसन गर्न खोज्छ। अबको राजनीति भनेको त्यतातिर हो, पेनिट्रेसन गर्न खोज्छ। पेनिट्रेसन गर्न खोज्दै गर्दाखेरि आम पिपुलले फेरि त्यही नयाँ शक्ति, त्यही उदयमान चाहिँ नयाँ स्वतन्त्रहरूलाई नै चाहिँ समर्थन गरिरहेको छ, जसले गर्दाखेरि मूल प्रवाहको राजनीतिक दलहरू चाहिँ समस्यामा पर्दै गइरहेका छन् र उनीहरू दैनन्दिन समस्यामा पर्दै गइरहेको छ। पछिल्लो केही तथ्यहरूले इन्डिकेसन्स गरिरहेको छ। आज स्थानीय तहमा, गाउँमा, जिल्लामा जति पनि चाहिँ यो मूल प्रवाहका राजनीतिक दलका कार्यकर्ताहरू हुन्, विशेष गरेर सङ्गठित कार्यकर्ता, क्रियाशील कार्यकर्ताहरू, यिनीहरू आधाभन्दा बेसी चाहिँ नयाँ शक्तितिर गइसकेको अवस्था छ। एक हिसाबले भने मूल प्रवाहका राजनीतिक दलमा पहिरो नै गएको छ। कस्तो ठुला राजनीतिक दलको त्यो क्रियाशील सदस्यता नवीकरण भएन भन्दै गर्दा नयाँ राजनीतिक दलहरूमाथि चाहिँ दलहरूमा चाहिँ त्यो सदस्यता थपिनु बढ्नु त्यसैको उदाहरण हो। र एउटा लेभलमा के बुझियो त भन्दा जुन पिपुलको अहिलेको परम्परागत राजनीतिक दलहरू अथवा मूल प्रवाहका राजनीतिक दलहरूप्रतिको सामूहिक निराशा हो नि, त्यो सामूहिक निराशाको प्रदर्शन भनेको नयाँ वैकल्पिक चाहिँ जुन दलहरू भयो, जुन नयाँ वैकल्पिक नेतृत्व जसरी इमर्ज भएर आइरहेको छ त्यतातिर चाहिँ सङ्गठित भइरहेको चाहिँ अवस्था पक्कै पनि हो। र त्यति मात्रै होइन, अझ परिस्थिति कस्तो चाहिँ चुनौतीपूर्ण छ नयाँ राजनीतिक परम्परागत राजनीतिक दलहरूलाई भन्दा उनीहरूको जुन बेस हो नि, बेसमाथि नै प्रहार हुँदैछ। उनीहरूको जुन आधार भूमि हो, आधार इलाका भनेर जुन भन्छन्, त्यो आधार इलाकामाथि नै प्रहार भइरहेको स्थिति छ। जस्तो कोशी प्रदेशको नामाङ्कन सँगसँगै अब प्रदेश नम्बर 1 अथवा कोशी प्रदेशमा चाहिँ नयाँ राजनीतिक दल चाहिँ त्यहाँनिर इमर्ज भएर आउँदैछ जुन पहिचानवादीको रूपमा। भनेपछि त्यसले पनि मूल प्रवाहका राजनीतिक दलहरूलाई नै चाहिँ क्षयीकरण गर्ने हो। अब तपाईँले पश्चिमतिर जानु भने थारूहरूको बाहुल्य क्षेत्रमा तपाईँ कुनै पनि परम्परागत राजनीतिक दलहरू छिर्नै सक्दैन, त्यहाँबाट पनि खुम्चिएको अवस्था हो। भनेपछि तराई मधेसमा अब परम्परागत राजनीतिक दलहरूलाई त्यहाँको चाहिँ जो नयाँ राजनीतिक दल अहिले जुन स्थापित भएको छ, त्यो स्थापित राजनीतिक दलले एक खालको लहर नै लिएर आउँछ र त्यसलाई त्यहाँबाट पनि स्विप गर्ने स्थिति छ। भनेपछि नेपालको राजनीतिमा चाहिँ जुन राष्ट्रिय राजनीतिक दलहरू उनीहरू अत्यन्त चाहिँ खुम्चिने, नयाँ राष्ट्रिय राजनीतिक दलको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्ताहरूले चाहिँ त्यसलाई प्रतिस्थापन गर्ने र विभिन्न क्षेत्रीय दलहरू चाहिँ स्थापित भएर आउँदै गर्दाखेरिमा नेपालको राजनीति सम्हाल्नै नसकिने खालको चाहिँ 84 को चाहिँ जुन मिसन भनेर भनिएको छ सम्हाल्नै नसकिने स्थितितिर पुग्ने सङ्केतहरू चाहिँ प्रशस्त मात्रामा आइरहेका छन्। भनेको अबको राजनीति भनेको चाहिँ नयाँ जसलाई वैकल्पिक भनिन्छ ती राजनीतिक दल र तिनको नेतृत्वले जता डोर्यायो त्यतितिर डोरिने त्यो सम्भावना देखियो। अहिलेलाई तत्कालका लागि चाहिँ त्यो सम्भावनाहरू देखियो। उनीहरूले कति मेच्युरिटी प्रदर्शन गर्छन्, जस्तो बालेनजीले चाहिँ जुन मेच्युरिटी प्रदर्शन गरिरहनु भएको छ नि, त्यसलाई तपाईँको चुनौती दिनको लागि एउटा शिक्षक आन्दोलन भन्ने पनि गराइयो। त्यो त बालेनजीलाई चुनौती हो। म त्यति धेरै चाहिँ त्यसका बहुआयामिक पाटाहरू छन्, तर मूल प्रवाहका राजनीतिक दलहरूले शिक्षक पनि हामीसँगै छ, प्राध्यापक पनि हामीसँगै छ, पत्रकार पनि हामीसँगै छन्, इन्जिनियर डाक्टरदेखि लिएर सम्पूर्ण पेसागत सङ्गठनहरू हामीसँग छन् है भनेर त्यो नयाँ राजनीतिक दलहरूलाई एक खालको म्यासेज दिएको हो। तर शिक्षक, प्राध्यापक, त्यसपछि गएर तपाईँको पत्रकार, इन्जिनियर, डाक्टर लगायतका चाहिँ ल मूल प्रवाहका राजनीतिक दलहरू छन्, तर आम नागरिकको चाहिँ जुन सामूहिक निराशा हो, त्यो सामूहिक निराशाको कारणले आम नागरिक फेरि उनीहरूबाट डिट्याच छन्। स्थिति यो खालको छ। त्यसले गर्दा परम्परागत राजनीतिक दलहरूले के कुरा बुझिरहेको छैन भन्दाखेरि पहिला त अबको चुनाव शैली र चुनावको प्रचार शैली र आम पिपुलकोमा कसरी पुग्ने भन्ने कुरा त्यसबाट नै चाहिँ एक खालको विमुख भएको छ। त्यसलाई पनि एक हिसाबले भन्नु भनेदेखि यो वैकल्पिक नयाँ राजनीतिक दलहरूको शैलीलाई पछ्याउन थालेका छन् होइन। जस्तो यो 79 निर्वाचनमा हेर्ने हो भनेदेखि स्थानीय तहको निर्वाचनमा बालेनको जुन शैली थियो या भनौँ हर्क साम्पाङको जुन शैली थियो, त्यो शैलीलाई यो आम निर्वाचनमा संसदको निर्वाचनमा ठुला राजनीतिक दलहरूले थोरै पछ्याउन खोजे, तर जानेनन्, सकेनन्। र यति बेला जो मूलधारका मिडिया हुन् ती मिडियाले मात्रै नहुने रहेछ है भनेर जो सोसियल मिडियामा आफ्नो उपस्थिति जसरी जनाइरहेका छन्
त्यसलाई पनि एउटा प्रमाणका रूपमा लिन सकिएन त्यसलाई पनि एकदम त्यो पनि एउटा प्रमाण हो भने अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपालको राजनीतिलाई अब कसले निर्णायक तहमा पुर्याउँदैछ त्यो महत्त्वपूर्ण कुरा हो। नेपालको राजनीतिलाई नेपालका युवाहरू र नेपाल बाहिर गएर काम गरेका र बसोबास गरेका युवाहरू अर्थात् डायस्पोरा, यो दुईवटाले नेपालको राजनीतिलाई निर्णायक बनाउँदै गर्दाखेरि यसमा मूल प्रवाहको राजनीतिक दलहरूले चाहिँ आफ्नो विश्वास गुमाएको अवस्था हो। युवाहरूको माझमा पनि विश्वास गुमाएको छ, डायस्पोराको माझमा पनि विश्वास गुमाएको छ र त्यति मात्र होइन, सोसियल मिडियामा मूल प्रवाहका राजनीतिक दलहरूको अनुहार देख्दै गर्दाखेरिमा चाहिँ आम पिपललाई इरिटेसन पनि भएको छ। यो कारणले गर्दाखेरि मूल प्रवाहको राजनीतिक दलहरूको तिनको नेतृत्वको 2084सम्म पुग्दै गर्दाखेरिमा राजनीतिक सङ्कट चाहिँ धेरै चुलिएर जाने अवस्था छ र सम्भवतः लाग्छ 2084को नेपालको चुनाव भनेको एउटा विश्वमा जुन एउटा परिवर्तन आइरहेको छ र त्यसपछि गएर नेपालमा जुन युवाहरूको एक खालको परिवर्तनको प्रक्रियामा उनीहरू पूर्ण रूपमा सहभागी भइरहेका छन्। यसले चाहिँ 84को चुनावबाट कस्तो परिणाम आउँछ भन्ने कुराहरूमा अहिले सहजै अनुमान गर्न नसके तापनि एउटा कुरा के अनुमान गर्न सकिन्छ भने मूल प्रवाहका राजनीतिक दलहरू असाध्यै खुम्चिने अवस्था पक्कै पनि छ। अनुमान कठिन छ तर चर्चा सुरु भइसकेको छ हैन। नभएदेखि अघिल्ला शतकहरूलाई अघिल्ला दशकहरूलाई हेर्ने हो भनेदेखि जो यति धेरै यो चुनाव सकिएको केही समय भएको छैन अनि अर्को चुनावमा कुन दलको अवस्था के होला कसो होला भनेर यसरी चर्चा हुँदैन थियो। अनुमान कठिन छ तर चर्चा सुरु भइसकेको छ। त्यो भएर यो कठिन अनुमान हामी पनि गरौँ है त। तपाईँलाई के लाग्छ अब 84मा पुग्दै गर्दा नि अहिलेको काङ्ग्रेस, अहिलेको एमाले, अहिलेको माओवादीको अवस्था के देख्नुहुन्छ? पहिलो कुरा त अहिलेको काङ्ग्रेस कुनै न कुनै रूपमा जनमत छ। त्यो जनमत भएको कारणले गर्दाखेरि त्यो पार्टी पूर्ण रूपमा सकिएर जाने स्थितिमा रहँदैन, धानिन्छ, पार्टीको रूपमा धानिने हो। जनमत कति आउँछ भनेर भन्दै गर्दाखेरिमा सिट नतोकौँ तर फर्स्ट पोजिसन नेपाली काङ्ग्रेसको हुँदैन। काङ्ग्रेसको हुँदैन यो यथार्थ हो। तर अस्तित्वमा रहन्छ। बाँकी रह्यो नेकपा एमाले। अब नेकपा एमालेलाई कन्डिसनल राखौँ। 5 वर्षसम्म यदि ऊ सत्तामा गएन भने उसले 2064को नीति भोग्नुपर्छ। सत्तामा गएन भने 2064को नीति भोग्नुपर्छ। त्यसले गर्दाखेरि नेकपा एमाले सत्तामा जानको लागि जुन हर तरहको चाहिँ उसले एक्सन्सहरू लिन खोजिरहेको छ त्यो कारणले गर्दाखेरि एमालेको साइज पनि निकै नै खुम्चिने हो। सत्तामा जाँदाखेरि चाहिँ एमालेलाई राम्रो, सत्तामा जाँदै गर्दाखेरिमा उसले के हो भने राज्य सत्तालाई प्रयोग गर्न पाउँछ। किनभने मूल प्रवाहका राजनीतिक दलहरू अब जनबलबाट उनीहरू स्थापित हुने भन्दा पनि उनीहरूले राज्य सत्ताको दुरुपयोग गरेर स्थापित हुने हो। त्यसै नेकपा एमाले राज्य सत्ताको दुरुपयोग गर्न उसले पाइरहेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ ऊ बडो छटपटाटमा छ। त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा जसलाई नेता मानेर भए पनि ऊ सत्तामा जान आतुर देखिन्छ। उसका लागि सत्ता बाध्यात्मक स्थिति बनिसकेको छ। बाँकी रह्यो माओवादीको यही रवैया र यही पाराबाट जानियो भने मलाई लाग्छ माओवादी पार्टी अस्तित्वमा रहन्छ कि रहँदैन त्यो ठुलो प्रश्न छ। भने अब को आउँछ त तपाईँको स्पष्ट छ। अहिलेदेखि नै प्रिडिक्सन सुरु भएको छ। यो अनुमान मात्रै होइन, प्रिडिक्सन नै हो, जसलाई साइन्टिफिक प्रिडिक्सन भनेर भनिन्छ। साइन्टिफिक प्रिडिक्सन सुरु भएको छ जसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सबैभन्दा ठुलो पार्टीको रूपमा चाहिँ स्थापित गर्ने त्यो एउटा आम नागरिकको पनि चाहना हुन सक्ला अथवा चाहिँ तपाईँको त्यसमा चाहिँ धेरै खालको चलखेल पनि हुन सक्ला। त्यसले गर्दाखेरि एउटा अवस्था त्यहाँनिर देखिन्छ भने बाँकी क्षेत्रीय दलहरू आउँछन् भन्ने कुरा मैले यसभन्दा अगाडि नै निवेदन गरिसकेँ। राज्य सत्ता सञ्चालन अब पुराना चाहिँ राजनीतिक शक्तिहरूले होइन 84को निर्वाचनपछि नयाँ शक्तिहरूले राज्य सत्ता सञ्चालन गर्छन्। त्यो कुरा पनि अर्को यथार्थ। तपाईँको बुझाइ 2084मा पुग्दै गर्दा रासोपा पहिलो दल बन्छ रासोपा। तपाईँ 2080को असोज महिनामा मैले प्रिडिक्सन गरिरहेको छु र पहिलो दल बन्छ। उसलाई पहिलो दल हुनबाट चाहिँ रोक्ने प्रयत्नहरू यो बिचमा प्रशस्त मात्रामा हुन्छ। जस्तो कसो गरी हुन सक्छ? पहिलो कुरा के हो भन्दाखेरि यो मूल प्रवाहको राजनीतिक दलहरूले विभिन्न नाममा रासोपालाई चाहिँ सरकारमा लिएर आउने र 1-1.5 वर्षमा रासोपाको चाहिँ जुन एउटा इमेज हो नि, वैकल्पिक राजनीतिको इमेज हो, त्यो इमेजलाई ध्वस्त बनाउने
एउटा त्यो प्रक्रिया चाहिँ हुनसक्छ। अब त्यसमा रासोपा चाहिँ गएर फस्यो भने रासोपाको चाहिँ भविष्य पनि त्यसपछि त्यहीँबाट चाहिँ निमिट्यान्न हुनसक्छ। यदि रासोपा चाहिँ यो 5 वर्ष सत्तामा नगइकन प्रतिपक्षको भूमिका मात्रै निर्वाह गरेन रासोपा 1 नम्बरको पार्टी हुन्छ, त्यो पनि कन्डिसनल नै हो। रासोपाका सभापति रवि लामिछानेले पछिल्लो पटक एउटा अपिल जारी गर्नुभयो सामाजिक सञ्जाल फेसबुकबाट। उहाँले के भन्नुभयो भनेदेखि 84सम्म सबै दल मिलेर सरकार बनाऊ, सरकार चलाऊ, हामीलाई प्रतिपक्षितामा राख, हामी प्रतिपक्षी दलको धर्म निर्वाह गर्छौँ र अहिले मैले जनाउ घन्टी दिइसकेँ, हामीलाई तिमीहरूले राम्रो गर्यौ भनेदेखि 84मा हाम्रो जनमत खोज्ने अवस्थामा हामीलाई पुर्याऊ भनेर उहाँले जे भन्नुभयो नि, उहाँको यो अभिव्यक्तिलाई चाहिँ कुन रूपमा बुझ्ने? यो अभिव्यक्ति उहाँको सही अभिव्यक्ति हो। यसलाई मूल रूपमा चाहिँ रासोपाले आफूलाई स्थापित गर्न र पहिलो पार्टीको रूपमा स्थापित गर्नको लागि ऊ प्रतिपक्षमै बस्नुपर्छ भन्ने खालको चाहिँ जुन मान्यता स्थापित भएको छ, यदि यसलाई चाहिँ निरन्तरता दिन सक्यो भने रासोपाको सबैभन्दा सही लाइन यही हुनेछ। यदि भोलि मानौँ डेमोक्रेटिक एलायन्सको नाममा होला, भोलि चाहिँ वाम एलायन्सको नाममा होला, त्यति बेला चाहिँ जब रासोपा र चाहिँ राप्रपाको चाहिँ छिनाझप्टी सुरु हुन्छ नि, यता डेमोक्रेटिक एलायन्समा पनि ल्याउनको लागि छिनाझप्टी हुनसक्छ, भोलि चाहिँ कम्युनिस्ट चाहिँ एकता भएर अथवा कम्युनिस्ट चाहिँ गठबन्धन भएर त्यसमा लानको पनि छिनाझप्टी हुँदै गर्दाखेरिमा त्यति बेला चाहिँ रासोपाले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई जोगाउन सक्छन् कि सक्दैनन्। अहिलेको मूल प्रश्न भनेको त्यति मात्रै हो। त्यसले गर्दाखेरि उनले 84सम्म चाहिँ यदि प्रतिपक्षको भूमिका पाए भने मलाई लाग्छ काङ्ग्रेस एमाले माओवादी त सत्तामै रहन्छन्। कुनै न कुनै रूपमा यिनीहरू सत्तामा नरहने हो भने यिनीहरूलाई पिपुललाई अपिल गर्ने ठाउँ पनि रहँदैन। अहिले जुन खालको राजनीति चाहिँ देखिएको छ, तपाईँको चाहिँ भाइभरका अनियमितता र तपाईँको भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गर्नको लागि जुन खालको एउटा राष्ट्रिय सहमति भएको छ परम्परागत राजनीतिक दलहरूमा, यिनीहरूले के बुझेनन् भन्दा 2079मा जुन नागरिकले यिनीहरूलाई म्यान्डेट दिएको थियो त्यो म्यान्डेटभन्दा यिनीहरू पृथक ढङ्गबाट हिँडे, जसले गर्दाखेरि मिसन 84को चाहिँ एक खालको चाहिँ हल्ला मचाउनु पर्ने यिनीहरूलाई चाहिँ बाध्यात्मक स्थिति आयो। होइन भने 4 वर्ष राम्रोसँग काम गर्ने हो भने 4 वर्ष आम नेपाली नागरिक र राष्ट्रलाई केन्द्रमा राखेर काम गर्ने हो भने चाहिँ त यिनीहरूलाई कुनै किसिमको सङ्कट आउनेवाला छैन नि त। तर यिनीहरू त्यो काम गर्दैनन्, किनभने काम गर्न लाग्दै गर्दाखेरिमा यिनीहरूलाई के त्यस्तो चाहिँ आत्मग्लानी भइरहेको छ भन्दाखेरि यो देशमा केही गर्न सकिँदैन, एउटै मात्रै काम गर्न सकिन्छ, त्यो हो आर्थिक अनियमितता गर्न सकिन्छ, सङ्ग्रह गर्न सकिन्छ। त्यो एउटा मानसिकताले ग्रसित भएको कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ आत्मबल चाहिँ आज पूर्ण रूपमा खस्केर गएको छ। यसले के गर्यो त भन्दाखेरि राष्ट्रको आत्मबल चाहिँ खस्केर गएको छ, युवाहरूमा आत्मबल चाहिँ खस्केर गएको छ कि यो देशमा केही पनि हुँदैन भन्ने खालको जुन मान्यता यिनले स्थापित गरे, यसले आम नागरिकमा सामूहिक निराशा चाहिँ लिएर आएको छ। यही परिवेश र यही पृष्ठभूमिमा पुराना राजनीतिक दलहरू चाहिँ रहँदै गर्दाखेरिमा अथवा मूल प्रवाहका राजनीतिक दलहरू रहँदै गर्दाखेरिमा यसले नयाँ वैकल्पिक राजनीतिक दलहरूलाई ठुलो स्पेस चाहिँ दिइदियो कि आम नागरिकको समर्थन, डायस्पोराको समर्थन, यसले गर्दाखेरि चाहिँ उनीहरू त्यसबाट चाहिँ बाहिर अगाडि आउन सक्ने स्थिति चाहिँ रह्यो। तर मात्रै सत्ताको चलखेलमा चाहिँ यिनीहरू फँस्यो भने यिनका पनि दुर्दशा चाहिँ आउनेछन्। अन्यथा चाहिँ सत्ताको चलखेलबाट नयाँ वैकल्पिक राजनीतिक दलहरू पर रह्यो भने, जस्तो सीके राउतजी सत्तामा जानुभएकै छैन, उहाँको दल गएको छ तर सीके राउतजी जानुभएको छैन। किन भन्दाखेरि सीके राउतजीले नै मिसन 84लाई चाहिँ उहाँले हेरिरहनु भएको छ। सत्तामा गएपछि त केही पनि गर्न सकिँदैन, किनभने यो ब्युरोक्रेसी, यो चाहिँ तपाईँको चाहिँ प्रहरी संयन्त्र, यो चाहिँ तपाईँको चाहिँ राज्य संयन्त्रबाट त कुनै पनि नागरिकका पक्षमा काम गर्न सकिँदैन भन्ने कुराहरूमा सम्पूर्ण नयाँदेखि पुराना राजनीतिक दलहरू सहमत छन्। कतिपयले यसो भन्छन् नि फेरि, जस्तो प्रतिपक्षमा नै रहने हो भनेदेखि रासोपाले त्यहाँ प्रतिपक्षमा रहेर गर्ने के त्यो आवाज उठाउने होइन, चर्को स्वरले बोल्ने, त्यही नै हो। तर रासोपा सरकारमा गयो भने चाहिँ केही भए पनि उसले काम त गर्न सक्छ, जनतालाई देखाउन सक्छ, त्यो भएर सरकारमा जाँदाखेरि चाहिँ हित गर्छ भन्नेहरू पनि यदाकदा छन्, नभएका होइनन्। तर धेरैले यहाँले भने जस्तै प्रतिपक्षमा रहँदाखेरि चाहिँ रासोपाका लागि यो लाभदायी हुन्छ भनेर भनिरहेका छन्। रासोपा सरकारमा गयो, सहभागी भयो भनेदेखि चाहिँ जो मिसन 84 भनेर उहाँहरूले लिइरहनु भएको छ त्यो नाम मात्रै हुन्छ हो, त्यो तुइन्छ। मिसन 84 उहाँहरूको तुइन्छ सरकारमा जानुभयो भने, किनभने अहिलेको यो जुन सरकार हाम्रो चाहिँ राज्य संयन्त्र छ नि, मेकानिजम छ नि, त्यो भित्र कुनै पनि पिपुललाई चाहिँ देखिने गरी खालको काम हुन सक्दैन, किनभने त्यति मक्किसकेको छ हाम्रो राज्य संयन्त्र।
तपाईँ न्यायालयमा जानुहोस्, न्यायको अपेक्षा नगर्दा पनि भइसक्यो। तपाईँ सुरक्षा दिने प्रहरीमा जानुहोस्, त्यहाँबाट सुरक्षाको अपेक्षा नगर्दा पनि भइसक्यो। तपाईँको ब्युरोक्रेसीबाट कुनै पनि खालको चाहिँ डेलिभरी नहुने अवस्थामा पुगिसक्यो भने त्यहाँ कुनै पनि राजनीतिक दल गएर चाहिँ त्यो पङ्गु हुनुभन्दा अरू केही पनि होइन। त्यसले गर्दाखेरि यो 18औं शताब्दीको चाहिँ ब्युरोक्रेसीबाट चाहिँ अब हामी डेलिभरी गर्छौँ भनेर चाहिँ यदि भन्छौँ भने त्यो आफैमा चाहिँ पनि प्रश्न उठ्ने कुराहरू हुन्। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत जति पनि वैकल्पिक चाहिँ राजनीतिक शक्तिहरू छन् उनीहरू प्रतिपक्षमै रहँदै गर्दाखेरि र जसरी चाहिँ यसभन्दा अगाडि केही काण्डहरू त आए नै, त्यस्ता 2-4वटा 8-10वटा चाहिँ काण्डहरू चाहिँ लिएर आइदिने हो भने चाहिँ त्यसै हाई हुन जान्छ।